उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ केही समयभित्र बसेर तपाईँलाई कति भन्न सकुला, कति बुझाउन सकुला, यो 8-10-10-20 मिनटको यो भाषणले तपाईँको मत परिवर्तन गराउन म सक्छु सक्दिनँ मलाई थाहा छैन। तर साँच्चै नै आफ्ना हुर्कदै गरेका छोराछोरीको भविष्यलाई हेर्नुहोला। तपाईँले यसअघि हाल्नुभएको मतकै कारणले आज ऊ विदेशमा छ, अरू कारणले होइन, उसको कारणले होइन, तपाईँको कारणले, मेरो कारणले उसलाई अब त्यही बाकसबाट ल्याउने कि यसपटक त छोरा देशमा परिवर्तन आयो, आइज खनी खोस्री यही माटोमा खाउँ, मिठो रुखो यही बाटोमा उठाउँ, यहीँको जग्गामा उब्जनी गरौँ, यतै आइजो, दुःख होला तर सँगै बसेर खाउँ भन्ने कि बाबु हत्तपत्त नआइजो, यहाँ त मार्छन्, काम छैन, रोजगारी छैन, हामीले के खाने, भविष्य छैन, बाबु नआइज, छोरा नआइज, छोरी नआइजो भन्ने कि तुरुन्त आइज भन्ने हो। यो निर्णय यसपटक तपाईँले गर्नुहुनेछ, हामीले गर्नेछौँ, अब बेला आएको छ त्यो निर्णय गर्नको निमित्त। यो काम रातारात हुँदैन, आजको भोलि हुँदैन, तर एउटा पाइला नचालिकन सयौँ पाइला हिँड्न सकिँदैन। एउटा पाइला मङ्सिर 4 हामी चाल्छौँ, तपाईँ चाल्नुहोस्, त्यसपछि यो यात्रा अविरल अगाडि बढ्छ। नो रोक्ने, यसपालि रोक्ने यिनीहरूलाई, यसपालि यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है, हेर्नुहोस् है, एक एकजना म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डल हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि छुटेर फाल्न सक्छ, मलाई आउँछ आउँदैन, डोन्ट वरी, म जान्दछु यो देश, मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् चाहिँ हो नि त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त, मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोकौँ यो, यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा, कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसैले उसलाई टुक्का हानेको छ, उसले उसो खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तै पनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइती गरेर एकचोटि एकैचोटि सिंहदरबार हो, माइती गरेर साइती गर्न नजाने हामी त, हाम्रो विरोध भनेको के हो भने यिनीहरूलाई सबलाई हटाउनु नै हाम्रो विरोध कार्यक्रम हो। अहिले हामी विरोध कार्यक्रममा छौँ, यो पोलिटिकल पार्टी खोल्नु भनेको हाम्रो विरोध कार्यक्रम हो, सम्झिनु होला। अब यसपालि चुनावमा उनीहरूले जित्यो भने के भन्नु थाल्छ, यो व्यक्तिलाई उनीहरूले अनुमोदन गर्छन्, जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन्, यिनीहरू कुट्दै हिँड्छन् भन्दाखेरि झापड हान्दै हिँड्छन्, ल बाँकी त्यति छ नि, महँगीको झापड त हानिहाले, व्यक्तिको झापड हानिहाले, कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज, जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमल, ल चुनौती मेरो, एउटा पनि मान्छे छैन होला, कोही छ भने त्यसलाई माला ल्याउनुहोस्, सम्मान गरौँ, रियर मान्छे हो, बिजनेस बुकमा मैले त एकचोटि नाम लेखाएको थिएँ, उहाँको नाम लेखाइदिनु होला। कम्युनिस्ट किन हुनुभयो भने उहाँको पालोमा पुष्पलाल जस्तो नेता थियो नि त, ल पुष्पलाल जस्तो नेता आओस् न, पार्टीको ढोका ताल चलाएर हामी जान्छौँ कम्युनिस्ट पार्टीमा। तपाईँको हजुरबुवा काङ्ग्रेस किन हुनुभयो भने बिपी जस्तो नेता थियो नि त, बिपी जस्तो नेता लिएर आऊ न पार्टीमा, ताल चलाएर हामी पनि त्यहीँ जान्छौँ यहाँ। तर अहिले नाम त मैले लिन मिल्दैन, सम्झिहेर्नुहोस् त अनुहार, अनुहार पनि छोड्नुहोस्, अनुहार त ह्यान्डसम गजब चिल्लो हुनुहुन्छ, बाफे झिङ्गा पऱ्यो भने चिप्लिन्छ, व्यवहार हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस्, जनतासँगको उहाँहरूको त्यो डिट्याचमेन्ट हेर्नुहोस्, अनि बनिरहने त बनिरहने, ए हजुरबाबुको पाला के छोड्नु, हात छाप हालिरहने हाल्नुहोस्। ए अर्सु ग्यासले अहिले छन् पोलिरहेछ हाम्रो आँखा, काम गर्छु म बिर्सेको छैन, हिजो तपाईँहरूले म पनि पार्टीकै मान्छे हो, नेपाली काङ्ग्रेसको क्षेत्रको सहसचिव हो म पनि, धेरै धेरै भाइलाई अर्छु ग्यास आँखामै छ है, मेरो भाइ निकाल्दाखेरि बोल्दै गरेको सबै कुरा छ, हजुर त्यही त्यही सम्झेर म यही आएँ नि त, तानी मलाई यही तान्या जोड्या रहेछ, मेरो भाग्यमा यही जोड्या रहेछ। काङ्ग्रेस पार्टी चाहिँ राम्रो हो, मलाई चाहिँ ठिक लाग्यो, त्यही भएर अहिले चाहिँ हाम्रो रविजी आएपछि बाहिर रहेका युवा नेपाल आउन पर्यो, जसरी एयरपोर्टमा लगेर मैले यो फ्री भिसा फ्री टिकट मिलाइदिएँ भन्ने नेतालाई कहिले पनि साथ नदियोस्, युवा नेपालमा फर्किन पर्छ, देशलाई परिवर्तन गर्न पर्छ। नेपाली काङ्ग्रेसकै सहसचिव पदमा रहेर काम गरिराखेको छु, अहिले उठ्नुभएको उमेश दाई पनि नराम्रो मान्छे हुनुहुन्न, कृष्ण भक्त पोखरेल पनि एमालेबाट राम्रो हुनुहुन्छ, रवि भाइ पनि राम्रो हुनुहुन्छ, यो मानेमा हो कि रवि भाइ हिजो त्यो अवस्थामा पर्दा नि त्यसै मैले बर्डरमा कस्तो
प्रब्लम फेस गर्नुपर्छ त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँ त सरकारी गाडीमा चढेर हिँड्नुहुन्छ, बोर्डरमा हाम्रा वैदेशिक रोजगारीमा गएका दाइभाइहरूले कसरी लुटिन्छन् के, लुटिने तरिका हेर्नुहोस्। इन्डियन पुलिसले कुन तरिकाले लुट्छ, हामी माथि कस्तो इम्प्रोचमेन्ट भइरहेछ, ह्यारेसमेन्टका केस भइरहेछन्, त्यो कुरालाई समृद्धिमा किन ल्याउँदो हुँदैन? रोडै बनाउनु समृद्धि हो। मेरो ह्याप्पिनेसको कुरा खै, मान्छेको ह्याप्पिनेस इन्डेक्स भन्ने कुरा छ त्यो खै, एसडिआई मात्रै किन हेरिरह, मान्छेको इन्कम मात्रै किन के, मान्छेले खुसी हुनु पर्दैन? समृद्धिमा मात्रै रोड बनोस्, बिल्डिङ बनोस्, पुल बनोस्। किन रवि लामिछाने मन पर्यो हजुरलाई? उहाँको त्यो बाबु कार्यक्रम थियो पहिलाको, एकदम सत्य सत्य घटना हजुर, डाइरेक्ट डाइरेक्ट कतिलाई उद्धार गर्यो, कतिलाई के गर्यो, त्यसले एकदम मन परेको मैले, त्यसै मन पर्छ। यस्तो मान्छे भोट माग्न घरमा आउँदा पनि हामी त हाम्रै पार्टीले हाल्ने हो भन्दा रहेछ नि त मुग्लिनका जनता। म त भनिसक्यो, म त भन्दैमा हाल्ने हो हजुर, म त भन्दैन, म त हाल्ने हो। अहिलेको अहिले अहिलेको अवस्थामा खुङखेर काङ्ग्रेस हो होइन हजुर, यसपालि मेरो छोरा उठ्यो वडा अध्यक्षमा, छोरा उठे चाहिँ हाल्नु पर्यो परेन, पर्यो पर्यो, छोरालाई हाल्यो, अब त रवि लामिछाने हाल्ने हो हजुर, वडा अध्यक्षको आमा हो, मेरो छोरा खुङखार काङ्ग्रेस, पुरा खुङखार काङ्ग्रेस, छोरा खुङखार एमाले हजुर, अनि छोरा उठे चाहिँ हाल्नु पर्यो परेन, पर्यो पर्यो, अब किरा गर्ने त्यो छोरा, मर्दाखेरि बोगेल हाल्ने त्यो छोरा, यसपालि त छोरालाई हाल्नै पर्यो, छोरालाई जिताउनु भयो यसपल्ट, छोराले हुन्न रुखमै हाल्नु पर्छ भोट भन्नुहुन्छ होला नि, हैन छोरा हैन, रुख रुख त बुढा हो, ए छोरा त एमाले, एमाले छोरा एमाले, ए घन्टी हैन घन्टी, अ घन्टी हो, यस्तो घर घर आयो त, यसपल्ट रवि लामिछानेलाई जिताउने है, सियो एमा उठ्नु भयो रे, घन्टी घन्टी एमा रे, उहाँ घन्टी चुनाव।